नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। गृहमन्त्री नपाएकोमा असन्तुष्ट रासोपाको बैठक जारी। सरकारबाट बाहिरिने सम्मको निर्णय लिन सक्ने तयारी। ओली र प्रचण्ड बीच अविश्वास गहिरिँदै रविको विषयमा पूर्ण पाठ कुर्नुपर्ने प्रचण्डको अभिव्यक्तिको चर्को आलोचना। राज्यमन्त्री पाए पनि कांग्रेस सरकारमा जाने टिप्पणी। त्रिभुवन विमानस्थल प्रयोग गर्दै हुने सुन तस्करी रोकिएन। 9 किलो सुन सहित क्यानेडियन नागरिक पक्राउ। चालु आर्थिक वर्षमा मात्रै 36 किलो सुन बरामद। इरानबाट यमनतर्फ लैजाँदै गरेको हतियारको ढुवानी फ्रान्सेली सेनाको नियन्त्रणमा। रुस युक्रेन युद्ध यसको 344औं दिनसम्म पनि जारी। र सरकारले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिए पनि स्तरोन्नति गर्न चासो दिएन। भौतिक संरचनादेखि खेलाडीलाई अवसरसम्म नहुँदा पलायन हुनुपर्ने बाध्यता। अब प्राइम न्यूज विस्तारमा। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बैठक बसिरहेको छ। सरकारमा रहने कि बाहिरिने भन्ने निर्णय गर्न केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक पार्टी कार्यालयमा बसिरहेको हो। सांसदहरूले सरकारमा जाने र छोड्नेको औचित्य पुष्टि पार्नुपर्ने धारणा बैठकमा राख्ने भएका छन्। हतारमा निर्णय लिन नहुने बहुमत सांसदहरूको धारणा छ। बैठक सकिनासाथ यहाँहरूलाई हामी ताजा जानकारी गराउने नै छौं। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ परेका छन्। बिहिबार दिउँसो बाँकेको कोहलपुरबाट प्रहरीले सांसद चौधरीलाई पक्राउ गरेको हो। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरी सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दाका दोषी हुन्। बाँकेबाट पक्राउ परेका उनलाई प्रहरीले कैलाली लगेको छ। कैलाली जिल्ला अदालतले 10 वर्ष अघि आगजनी गरेको कसुरमा उनीमाथि 6 महिना कैद र 8 लाख जरिवाना गर्ने फैसला गरेको थियो। उक्त फैसला कार्यान्वयन नभएपछि प्रहरीले सांसद चौधरीलाई पक्राउ गरेको हो। यो बीचमा उनी सांसद बनेर आएपछि उनको फैसला कार्यान्वयन नभएको कुरा बाहिर आएको थियो। कैलाली जिल्ला अदालतका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले उनलाई आगो लगाएको मुद्दामा दोषी ठहर गरेको थियो। कैलालीको तत्कालीन बलिया गाविसका महादेव बजगाईले आफ्नो ट्र्याक्टरमा आगजनी गरेको भन्दै चौधरी सहितका विरुद्ध किटानी जाहेरी दिएका थिए। यही मुद्दामा परशुराम चौधरी र वीरबहादुर चौधरीलाई पनि अदालतले दोषी ठहर गर्दै कैद सजाय र जरिवाना गरेको थियो। ट्र्याक्टर धनी भजगाईले आफ्नो ट्र्याक्टरमा आगो लगाइदिएको भने बलिया गाविस 3 का परशुराम चौधरी, अरुण चौधरी र वीरबहादुर चौधरी गरी 3 जना विरुद्ध मुद्दा दायर गरेका थिए। उनले 8,75,000 रुपैयाँ क्षतिपूर्ति पाउनुपर्ने दावी गरेका थिए। फैसला भएको 1 दशकसम्म पनि आरोपितहरू फरार नै थिए। दोषी ठहर भएका मध्ये वीरबहादुर चौधरी गत शुक्रबार पक्राउ परेपछि फरार रहेका अर्का व्यक्ति सांसद चौधरी भएको खुलेको थियो। चौधरी पक्राउ परेसँगै नागरिक उन्मुक्ति पार्टी थप नैतिक दबावमा परेको छ। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर जेलमा रहेका रेशम चौधरीले स्थापना गरेको पार्टीका अर्का सांसद पनि अपराधमा संलग्न भएको भन्दै पक्राउ परेपछि पार्टीमा दबाव परेको हो। पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले रेशम चौधरीलाई रिहाई गर्न माग गर्दै आएकी थिइन्। नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवारी दिने भएको छ। बिहिबार काठमाडौँमा बसेको कांग्रेस संसदीय दल कार्य समिति बैठकले माघ 23 गते हुने राष्ट्रिय सभाको उपाध्यक्ष निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभाको उपाध्यक्ष पदका लागि माघ 22 गते कांग्रेसले मनोनयन दर्ता गराउने र यसका लागि अन्य दलहरूसँग पनि छलफल गर्ने निर्णय गरेको कांग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिए। लेखकले प्रधानमन्त्रीले राष्ट्रपतिको निर्वाचनका लागि राष्ट्रिय सहमति खोज्ने बताएकाले यसबारेमा छलफल गर्न कांग्रेस तयार रहेको बताएका छन्। राष्ट्रपति निर्वाचनका लागि पार्टीका तर्फबाट तयारी भइरहेको उनको भनाइ छ।
राष्ट्रिय सभाको निर्वाचनका बारेमा पनि राष्ट्रपतिको निर्वाचनका बारेमा पनि हामी अरू राजनीतिक दलहरूसँग छलफलकै क्रममा छौँ र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका बारेमा पनि अरू राजनीतिक दलहरूसँग छलफल गरेर अगाडि बढ्ने निर्णय आज गरेका छौँ। त्यस्तै बैठकले संसदीय दलको बैठक माघ 26 गते 1 बजे संसद भवनमा बोलाउने निर्णय गरेको छ। मुख्य सचेतक लेखकले पार्टी संसदभित्रको काममा व्यस्त भएकाले केन्द्रीय कार्य समितिको बैठक केही समयका लागि सारिएको जानकारी दिए। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठक मार्फत देशको समसामयिक स्थिति सरकार लगायतका विषयमा धारणा बनाउने तयारी गरेको छ। पार्टी कार्यालयमा बिहीबार बसेको समाजवादीको सचिवालय बैठकमा माघ 21 र 22 गते केन्द्रीय कमिटी बैठकको तयारीका बारेमा छलफल भएको र सोही बैठकले मुलुकको पछिल्लो राजनीतिक तथा समसामयिक स्थिति र सरकारका बारेमा निर्णय लिने प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। केन्द्रीय कमिटी बैठकमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल भएको र परिमार्जन गरी प्रस्तुत गर्ने निर्णय भएको उनले बताए। केन्द्रीय कमिटीको बैठकका लागि राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल गर्यो। यो प्रतिवेदनको मस्यौदामाथि व्यापक छलफल गरी यसलाई पुनः परिमार्जन गरी केन्द्रीय कमिटीमा पेश गर्ने, त्योभन्दा अगाडि यसलाई व्यवस्थित गर्ने गरी हामी आज बैठक समाप्त गरी उठेका छौँ। प्रवक्ता खतिवड़ाले संगठन निर्माण, व्यवस्थित तथा पुनर्गठन, पार्टीका सबै तहका कमिटीहरूलाई अधिवेशन गर्ने दिशातर्फ लाने लगायतका विषयका कार्ययोजना बनाइएको र अन्तिम रूप दिन बाँकी रहेको जानकारी दिए। सभामुख देवराज घिमिरेले छोटो समयमा नै संसदीय गतिविधिबाट नागरिकका समस्या समाधान गरी नेपालको संसदीय इतिहासमै शिक्षा दिने किसिमको भूमिका खेल्न सांसदहरूलाई आग्रह गरेका छन्। बिहीबार संसद भवन नयाँ बानेश्वरमा आयोजित प्रतिनिधि सभाका सदस्यहरूको लागि 2 दिने अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकका समस्याको चाङ बढ्दै गइरहेकाले समाधान गर्न संसदमा आफ्नो भूमिकालाई बलियो बनाउनुपर्ने बताएका हुन्। सभामुख घिमिरेले विगतमा कतिपय सांसदको आचार व्यवहारहरू जनमुखी हुन नसकेको भन्दै संसदमा आइसकेपछि जनतासँग गरेका प्रतिबद्धता पूरा गर्ने हिसाबबाट अघि बढ्न सुझाव दिए। हाम्रा प्रत्येक गतिविधिहरूलाई हामीलाई निर्वाचित गर्नुहुने हाम्रा क्षेत्रका जनताहरूले यो संसदका गतिविधिहरूबाट, हाम्रा अभिव्यक्तिहरूबाट, हाम्रा प्रयत्नहरूबाट बुझिरहनु भएको छ। तिनीहरूलाई प्राप्त गर्ने हाम्रा केही परम्पराहरू पनि छन् अथवा हाम्रा प्रक्रियाहरू छन्। प्रक्रियाले नपुगेका ठाउँमा गए परम्परालाई हामी समाउन सक्छौँ। परम्पराबाट मात्रै नपुगेका कुराहरूलाई हामी निर्वाह गर्दै अगाडि बढ्छौँ र आवश्यकताको आधारमा तिनीहरूलाई नियमावलीमा समेट्दै पनि जान्छौँ। उनले विगतमा संसदमा भएका राम्रा कुराबाट शिक्षा लिँदै सांसदहरूले आफ्नो संसदीय भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। उनले नागरिकले संसदका गतिविधिबाट अभिव्यक्ति र प्रयत्नबाट सांसदहरूको काम खोजिरहेको बताए। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउने सबैभन्दा ठूलो जिम्मेवारी सरकार र प्रमुख प्रतिपक्षको हुने जानकारी गराएका छन्। तेत्तीस किलो सुन प्रकरणपछि चर्चामा आएको सुन तस्करको जाल अहिलेसम्म रोकिएको छैन। नेपालको विमानस्थलबाट हात्ती समेत छिराउने लगायतका सुरक्षा चुनौतीका विषय पटक पटक उठ्ने गरेका थिए। तर सुन लगायत अन्य अवैध वस्तु तस्करी रोकिनुको सट्टा झन बढ्दै गएको पाइएको छ। कुख्यात अपराधी चार्ल्स सोबराजले भनेका थिए नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती छिराउन सक्छु। उनको यो भनाई प्रतिबिम्ब मात्रै भए पनि नेपालको सुरक्षाको लागि ठाडो चुनौती पनि थियो। अहिले यस्तै प्रविधि दोहोरिएको छ। 2073 सालमा 33 किलो सुन प्रकरण बाहिर आएपछि चर्चामा आएको सुन काण्ड अहिलेसम्म पनि जारी छ। बुधबार मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलो सुन सहित क्यानाडाका नागरिक पक्राउ परे। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले दिएको जानकारी अनुसार दुबईबाट फ्लाइ दुबईको उडान नम्बर F2573 मा बुधबार राति 12 बजे विमानस्थल भन्सारले सुन र क्यानाडाको पासपोर्ट सहित एकजनालाई नियन्त्रणमा लियो।
गत पुस 8 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19 किलो सुन बरामद गरिएको थियो। कपडामा लेपन लगाइएको अवस्थामा 19 किलो सुनसहित फ्लाइ दुबईको 519 नम्बरको उडानबाट सुडानी नागरिक पक्राउ परेका थिए। विमानस्थल भन्सार कार्यालयले दिएको जानकारी अनुसार आर्थिक वर्ष 78-79 मा कुल 17 किलो र आर्थिक वर्ष 79-80 को माघ 19 सम्म मात्र 36 किलो सुन बरामद गरिसकिएको छ। तर सुन प्रकरणको अनुसन्धान सधैँ छायामा पर्ने गरेको छ। जबसम्म नेपाल गभर्मेन्टले सुन तस्करी गर्ने प्लानिङ बनाउने योजना बनाउने व्यक्ति र सुनमा लगानी गर्ने लगानीकर्तालाई जबसम्म नेपाल सरकारले कानुनको दायराभित्र ल्याउँदैन तबसम्म हिजो पनि सुन तस्करी भएकै छ, आज पनि भएकै हो र भोलिको दिनमा पनि नहोला भन्न सकिन्न। त्यसले गर्दा यसलाई रोकथाम गर्नको लागि सुन तस्करीको प्लानिङ बनाउने र त्यसमा लगानी गर्ने महत्त्वपूर्ण व्यक्तिलाई नियन्त्रणमा लिनुपर्छ। नेपालमा हुने ठुला सुन तस्करीमा अधिकांश विदेशी नागरिकको संलग्नता पाइन्छ। प्रहरी र त्रिभुवन विमानस्थल भन्सारको सेटिङमा सुन छिराउन असम्भव भएपछि अहिले तस्करीमा संलग्न भएकाहरूले नयाँ प्रविधि र विधि प्रयोग गर्न थालेका छन्। तर ठुला सुन प्रकरणको टुङ्गो लाग्न सकेको छैन। यताको अनुसन्धान गर्ने जिम्मेवारी सम्बन्धित निकायको हुन्छ र यो यदि अपराधिक क्रियाकलापमा संलग्न भएको कुराहरू नेपाल प्रहरीले गर्छ। त्यो चाहिँ अनुसन्धानमा गरेर हामीले सम्बन्धित जिल्ला अदालतमा बुझाउने हो। त्यो चाहिँ हाम्रो कानुनी प्रक्रिया हामीले गरिराखेका छौँ। प्रहरीका आँखा छल्न तस्करहरूले सुन निल्नेदेखि जिब्रोमा लुकाउनेसम्म कोसिस गरेका छन्। सुन प्रकरणमा प्रहरी प्रशासनदेखि राजनीतिक नेतृत्वहरू पनि नमुछेका होलान् भन्न सक्ने अवस्था छैन। यसरी लगातार भइरहेका यस्ता तस्करीका घटना रोक्न सरकारवाला निकाय जिम्मेवार बन्नै पर्छ। नेकपा माओवादी केन्द्रले अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म धैर्य रहन रासोपासँग आग्रह गरेको छ। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकले मुद्दाको विषय बाँकी भएकाले धैर्यता राख्न आग्रह गरेको हो। बैठकपछि प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले नै राजनीतिक समीकरण नफेरिने दावी पनि गरेका छन्। बाहिर चर्चा चले जस्तो केही नहुने र आफूले बुझेसम्म रासोपाले समर्थन फिर्ता पनि नलिने उनले बताएका छन्। राजनीतिक समीकरण फेरत हुन नसक्छ होइन केही हुँदैन। राष्ट्रपाले संसदीयको बैठक बसिरहेको छ, फिर्तामा केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। त्यस्तै प्रवक्ता कृष्णबहादुर महराले रासोपाले धैर्यता राख्नुपर्ने माओवादीको धारणा रहेको बताए। अहिले गठबन्धनमा कुनै असर नपर्ने उनको विश्वास छ। आज हाम्रो बैठक अगाडि बढ्न नसक्नुको मुख्य कारण के भने प्रधानमन्त्रीको अति व्यस्तता र केही थोरै मात्रै होमवर्क गर्न बाँकी भयो हुनाले भोलि 3 बजे बस्ने गरी आज बैठक बस्न यति भयो। हामीले हाम्रो धारा हिजो नै मैले भनिसकेँ, राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता गर्नुपर्छ, किनभने उसको मुद्दा अझै पूर्ण पाठ आएको छैन, मुद्दा सिद्धिएको पनि छैन। अनि मन्त्रीमण्डलमा के गर्ने भन्ने विषयमा निर्णय लिन बाँकी नै छ। त्यस कारण त्यो विषय अहिले हाम्रोलाई चर्चाको विषय त्यो उहाँको भनाइ हो, तर त्यो भनाइले यो सत्ता साझेदारीको बिचमा कुनै समस्या पैदा भएको छैन। पार्टी अध्यक्ष समेत रहेका दाहालको व्यस्तता र गृह कार्य गर्न बाँकी रहेकाले शुक्रबार बस्ने गरी स्थायी कमिटी बैठक सकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको मन नमिले पनि स्वार्थ मिलेका कारण एकाएक बन्यो वर्तमान सत्ता गठबन्धन। तर सरकार गठनको छोटो अवधिमै प्रचण्ड र ओली एकअर्काप्रति तीव्र कटाक्षमा उत्रिएका छन्। खास गरी रासोपालाई गृहमन्त्री नदिएको विषयमा ओली प्रचण्डप्रति आक्रामक छन् भने अनावश्यक दबाब दिएको भन्दै प्रचण्ड पनि ओलीप्रति रुष्ट छन्। तत्कालीन नेकपा फुटाएर नेकपा एमाले र माओवादी केन्द्र बिउतिएसँगै
केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पानी बाराबारको अवस्था भयो। नेकपा फुटेपछि प्रचण्डले काङ्ग्रेससँगको सहकार्यमा नयाँ गठबन्धन बनाए। निर्वाचन अघि नै एमाले अध्यक्ष ओली तत्कालीन सत्ता गठबन्धनलाई भत्काउन अनेकौं कोसिस गरे पनि सफल भएनन्। गत प्रतिनिधि सभाको निर्वाचनपछि सत्तारूढ दलभित्रै काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्रीको अडान नछोडेपछि बिच्केका प्रचण्ड एकाएक ओलीको समर्थनमा प्रधानमन्त्री बन्न पुगे। तत्कालीन नेकपा फुट्दा बोलचाल बन्द भएको ओली र प्रचण्डको सम्बन्धमा नयाँ सरकार बनेसँगै सुधार आउन थालेको आकलन गरिएको थियो। तर पछिल्लो राजनीतिक घटनाक्रमले ओली र प्रचण्डको सम्बन्धमा झन दरार आउने देखिएको छ। नयाँ सत्ता समीकरणमा उपप्रधान तथा गृहमन्त्री पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई पठायो। माघ 13 गतेको सर्वोच्च अदालतको निर्णयले लामिछाने पदमुक्त भएपछि खाली रहेको गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले राखेका छन्। प्रधानमन्त्री प्रचण्ड तत्कालै गृहमन्त्रीहरूलाई दिने पक्षमा छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफूले नै पाउनुपर्ने भन्दै बालकोटको ढोका ढकढकाइरहँदा ओली सकारात्मक भएपछि प्रचण्ड थप दबावमा परेका छन्। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री कसलाई बनाउनुहुन्छ भन्ने प्राइम टेलिभिजनको प्रश्नमा लामिछानेको फैसलाको पूर्ण पाठ आएपछि भन्ने यसरी जवाफ दिएका थिए। प्रधानमन्त्री गृहमन्त्री कसलाई बनाउनुहुन्छ? प्रधानमन्त्री भन्नु होला, बनेपछि थाहा पाउनु। प्रचण्डले एमाले र रासोपाको कुरा नसुनेको भनी चिडिएका ओलीले बिहिबार विराटनगर विमानस्थलमा पत्रकारहरूको जिज्ञासामा माघ 16 गते प्रचण्डले दिएको अभिव्यक्तिको जवाफ फर्काउँदै व्यङ्ग्यात्मक शैलीमा पूर्णपाठ किन चाहियो, पुराण सुनाउन हो भन्दै यसरी कटाक्ष गरे। हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया हो। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ आफ्नो अध्यक्षलाई भनेको अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपालाई हो। पूर्ण पाठ किन चाहियो? पाठ भइसक्यो, कण्ठ गर्ने हो पूर्ण पाठ किन चाहियो? एउटै विषयमा छुट्टा छुट्टै अडानले ओली र प्रचण्ड बाहिर बाहिर मिले जस्तो देखिए पनि भित्रभित्रै उनीहरू बीच अविश्वासको खाडल कति गहिरो छ भन्ने प्रष्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन नचाहेका प्रचण्डले राष्ट्रपति पद पनि एमालेलाई दिन सकारात्मक देखेका छैनन्। गृह मन्त्रालय र राष्ट्रपतिको विषयले गठबन्धन फुटेर नयाँ समीकरण बन्न सक्ने आकलन पनि गर्न थालिएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। पोलमा बिजुलीका तारको धराप देखिएन भने सहर कस्तो होला? निश्चय पनि राम्रो हुनेछ। जथाभावी तार नदेखिँदा सुन्दर सहर देखिन्छ, त्यस्तै हरियाली पनि हुन्छ। यसका लागि काम सुरु भएको छ, तर बिजुलीको तार भूमिगत गर्ने काम भने सुस्त गतिमा भइरहेको छ। ठाउँ ठाउँमा तार भूमिगत गर्न उपकरण र तार राखिएका छन्, तर कामको गति ढिला हुँदा आगमनमै बाधा भइरहेको छ। कहिले कोरोना कारण प्रभावित त कहिले सडक विभागले सडक खन्न स्वीकृत नदिएको कारण सुस्ताएको योजना पछिल्ला दिनमा केही गति लिए पनि यसले खासै तीव्रता भने पाउन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले अहिले उपत्यकामा 2वटा वितरण केन्द्रबाट तार भूमिगत गर्ने काम गरिरहेको छ। रत्नपार्क वितरण केन्द्र र महाराजगञ्ज वितरण केन्द्रबाट तार भूमिगतको काम भइरहेको छ। रत्नपार्क वितरण केन्द्र अन्तर्गत टेकु, कलङ्की, स्युटाटार, बालाजु लगायत क्षेत्रमा केही स्थानमा काम सकिएको छ भने केही स्थानमा काम भइरहेको छ। दोस्रो पटक म्याद थप भएपछि बल्ल 50% काम सकिएको प्राधिकरणले जनाएको छ। त्यस्तै महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत 60% काम सम्पन्न भएको प्राधिकरणको दाबी छ। तर महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत रहेको चाबहिल गोङ्गबु सडक खण्ड अन्तर्गतको काम भने अझै अन्यल छ। उक्त क्षेत्रमा तार भूमिगतका लागि सडक विभागले अनुमति नदिँदा उक्त क्षेत्रमा काम सुरु नै भएको छैन। चाबेलबाट खास गरिकन गङ्गबु बसपार्क, त्यो चाहिँ हामीले सडक विभागसँग अहिले पर्मिसन लिनुपर्ने हुन्छ हैन। सडकबाट पर्मिसन नभएको हुनाले अहिले हामीले त्यसलाई त्यो प्रोजेक्टलाई अथवा त्यो फेजको कामलाई चाहिँ त्यसलाई अन्यत्र सार्ने हो कि भनेर पनि हामीले सोचिरहेका छौँ र अहिले यही हिसाबले नै काम भइरहेको छ। र अब बाँकी चाहिँ हामीले
जे जति काम हुनको लागि चाहिँ हामीले सडक विभागसँग अनुरोध गरेको छौँ। सडक विभागले पनि अब त्यो क्वालिटीको काम अनुसार त्यो सडकको मापदण्ड अनुसार हैन सम्पन्न भएपछि स्वीकृति दिने क्रम पनि छ। प्राधिकरणले दोस्रो पटक थप गरेको म्याच सकिन करिब 11 महिना मात्रै बाँकी रहँदा केही स्थानमा 50% मात्रै काम भएको छ। यसले गर्दा प्राधिकरणको दोस्रो पटक थप गरेको समयसम्म पनि तार भूमिगत गर्ने कार्य सकिन्छ या सकिँदैन भन्नेमा अझै अन्यल छ। प्राधिकरणका प्रवक्ता भट्टराईले उपत्यकामा तार भूमिगत गर्ने कार्य प्राधिकरणको पहिलो परियोजना भएको कारण योजनामा ढिलाइ भएको जवाफ दिएका छन्। 15 महिनाभित्र यो सकिसक्ने हाम्रो योजना हो हैन। तपाईले देखिसक्नु भएको छ काठमाडौँका सडकहरू अति व्यस्त छन्, फुटपाथहरू अति व्यस्त छन्। मान्छेलाई हिँड्नै कति गाह्रो छ भने त्यहाँ काम गर्न हामीले सोचे जस्तो रफ्तार हुँदैन। एउटा कुरा त्यो हो हैन। त्यो भएर समय लाग्ने जस्तो देखियो र यी प्रोजेक्टहरू हाम्रो लागि नयाँ पाइलट प्रोजेक्ट पनि हुन् र यहाँ हामीलाई धेरै अनुभव पनि थिएन र अब हामीले अहिले यी प्रोजेक्टहरूबाट धेरै अनुभव पनि लिइसक्यौँ र भविष्यमा आउने यस्ता किसिमका आयोजनाहरू अन्यत्र सञ्चालन गर्दाखेरि हामीले हाम्रा अनुभवहरूलाई चाहिँ हामी त्यहाँनिर इम्प्लिमेन्ट गर्न सहज हुन्छ। 2075 सालमा 2.5 वर्षमा सक्ने गरी ठेक्का सम्झौता भएको थियो। उपत्यकामा रहेका बिजुलीका तारहरू भूमिगत गर्ने योजना सुस्ताएको बेला प्राधिकरणले उपत्यका बाहिरका तारहरूको पनि भूमिगत गर्ने योजना समेत अगाडि बढाएको छ। उपत्यकामा रहेका तारहरूको भूमिगत सकिएपछि उपत्यका बाहिरका योजना अगाडि बढाइने प्राधिकरणले जनाएको छ। सर्जक स्रष्टा राष्ट्रका सम्पत्ति हुन्। उनीहरूलाई संरक्षण गर्नु राज्यको दायित्व हो। स्रष्टालाई सम्मान गर्नुपर्ने कर्तव्य सम्झिएर प्रख्यात साहित्यकार झमक कुमारी घिमिरेलाई राज्यले राजधानीमा आवासको व्यवस्था गर्यो। तर राज्यका सरोकारवाला पक्षले ध्यान नदिँदा झमक कुमारीलाई उपलब्ध गराइएको घर बेवारिसे बन्ने अवस्थामा पुगेको छ। यो हो साहित्यकार झमक कुमारी घिमिरेलाई राज्यले सम्मान स्वरूप उपलब्ध गराएको निवास। 3 तले चिटिक्क घर अपाङ्ग मैत्री बनाइएको छ। कागेश्वरी मनहरा नगरपालिका 8 गोठाटारमा पशुपति क्षेत्र विकास कोषले उपलब्ध गराएको 1 रोपनी क्षेत्रफलमा रहेको यो घर यति बेला बेवारिसे बन्ने अवस्थामा पुगेको छ। कारण हो सरकारी पक्षले यस घरको संरक्षणमा ध्यान नदिनु। 2077 सालमा 40औं जन्मदिनको दिन अपाङ्गता भएकी साहित्यकार घिमिरेलाई राज्यले यो घर हस्तान्तरण त गर्यो, तर उनी लगातार यस घरमा बस्ने स्थिति रहेन। एक त यो घर सुनसान ठाउँमा छ, त्यसमा पनि घरमा चोरी भएपछि झमकको मन कुडियो र उनी अधिकांश समय पुर्ख्यौली घर धनकुटा नै बस्न थालिन्। जन्मिँदै मस्तिष्क रोग सेरेब्रल पाल्सीबाट पीडित घिमिरेको लागि भनेर बनाइएको घर निर्माणमा करिब 2 करोड खर्च भएको बताइन्छ। तर जुन उद्देश्यका लागि घर बनाइयो अहिले रेखदेख नहुँदा चोरी हुँदा पनि स्थानीय प्रशासनले वास्ता नगर्दा यति बेला घरको गेटमा ताला लगाइएको छ र तालामा पनि खिया लागिसकेको अवस्था छ। घरको वरिपरि पनि झाडीले घेरेको छ। घिमिरे उक्त घरमा नबस्नुको मुख्य कारण असुरक्षा नै हो। सरकारले घर हस्तान्तरण गरेपछि 10 भन्दा अघिसम्म उनी त्यस घरमा बसोबास गर्दै आएकी थिइन्। तर केही समय अघि घरमा चोरी भएपछि असुरक्षा महसुस गरेर उनी त्यहाँ बस्न छाडेकी हुन्। त्यो घर जाने बाटो समेत वर्षायामको समयमा हिलामै हुने गर्छ। त्यसकारण उनी त्यस घरमा बस्न छाडेर आफ्नै जन्मघर धनकुटामा गएर बस्दै आएकी छिन्। सरकारले झमकका लागि घर मात्र निर्माण गरेको, तर व्यवस्थापनमा भने ध्यान दिएको छैन। व्यवस्थित नभएकै कारण उनी त्यस घरमा नबस्दा सरकार भने बेखबर देखिएको साहित्यकारहरूको टिप्पणी छ। सरकारले लगानी त गरिसक्यो, जुन उद्देश्य लगानी गरेको थियो त्यो उद्देश्य पूर्ति त हुनु पर्यो नि त। त्यो हुन सकेको छैन भने चाहिँ त्यो दुर्भाग्यपूर्ण हो। त्यो समस्यालाई सरकारले तुरन्त सम्बोधन गर्नुपर्दछ र झमक कुमारीजी त्यहाँ राम्ररी बस्न सक्ने वातावरण सरकारले बनाउनु पर्छ। उनी त्यस घरमा नबस्नुको कारण यो मात्र होइन, साथै झमकका बुबा पनि शारीरिक रूपमा अपाङ्गता भएका छन्।
बुबाको स्वास्थ्य पनि ठिक नभएको र आफ्नै घरमा गएर बस्ने इच्छा जनाएकोले पनि उनको सपरिवार धनकुटामा नै बस्दै आएका छन्। जीवन काँडाकी फूल लगायत दर्जनौं कृतिका सर्जक घिमिरे यो निवासमा बस्नका लागि आवश्यक प्रबन्ध राज्यले तत्काल मिलाउन जरुरी छ। साहित्यकार घिमिरेका लागि सरकारले सम्मान स्वरूप बनाइदिएको यो घर किन व्यवस्थापन हुन सकेन? उनी यो घरमा आएर बस्ने वातावरण किन बन्न सकेन? यसमा सरकारको ध्यान बेलैमा केन्द्रित होस्। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथ सबिना कार्की, काठमाडौँ। माधव नारायण सुस्तानीका व्रतालुहरूले बिहिबार भक्तपुरको चागु नारायण मन्दिरमा विशेष पूजा अर्चना गरेका छन्। उनीहरूले चागु नारायण मुनिको जंगलमा कृत्रिम पोखरी बनाएर स्नान गरेपछि चागु नारायण मन्दिरमा विशेष पूजा अर्चना गरेका हुन्। एक महिने श्री सुस्तानी व्रतका क्रममा माधव नारायणलाई विभिन्न स्थानको भ्रमण गराउने प्रचलन अनुसार व्रतालुहरू बुधबार साँझ नै चागु नारायण पुगेका थिए। व्रतालुहरू खाली खुट्टा साँखुदेखि हिँडेर चागु नारायण पुगेका थिए। व्रतालुहरू सुस्तानी सुरु भएदेखि नै माधव नारायण परदेशको यात्रामा थिए। चागु नारायणको दर्शन गरेपछि यस वर्षको माधव नारायणको परदेशको यात्रा सकिएको छ। माधव नारायण भगवान विष्णुको अवतार भएको र लिच्छवी कालदेखि नै व्रतालुले विभिन्न क्षेत्रको भ्रमण गराउँदै आएको संस्कृति वेदहरूको भनाइ छ। स्वस्तानी व्रतकथामा उल्लेख भए अनुसार 1 महिनासम्म विधिपूर्वक स्वस्तानी माताको पूजा आराधना गरे श्रीमानको आयु बढ्ने र अविवाहितहरूले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। स्वस्तानीका व्रतालुले माधव नारायणको दर्शन नगरे व्रत पूरा नहुने र फल प्राप्त नहुने धार्मिक विश्वास समेत रहेको छ। श्री स्वस्तानीका व्रतालु महिलाले रातो र माधव नारायणका पुरुष व्रतालुले सेतो वस्त्र मात्र लगाउनु पर्ने परम्परा छ। नेपाल चिकित्सक संघको निर्वाचन अन्तर्गत बिहिबारदेखि काठमाडौँमा मतदान सुरु भएको छ। मतदान नेपाल प्रज्ञा प्रतिष्ठानमा 3 दिनसम्म हुनेछ। संघका अध्यक्ष सहित 12 पदका लागि निर्वाचन हुन लागेको हो। संघको विभिन्न 19 पद मध्ये 1 वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष, 1 कोषाध्यक्ष, 1 सहसचिव, 1 सहकोषाध्यक्ष सहित 7 जना निर्विरोध निर्वाचित भइसकेका छन्। निर्वाचनमा डाक्टर अनिल विक्रम कार्कीको नेतृत्वमा लोकतान्त्रिक समूह, डाक्टर सन्तोष पौडेलको अध्यक्षतामा पेशागत समावेशी समूह मैदानमा छन् भने डाक्टर शिवजी सिलवालको नेतृत्वमा स्वतन्त्र समूह चुनावमा होमिएको छ। लोकतान्त्रिक समूहबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका डाक्टर अनिल विक्रम कार्कीले चिकित्सा पेसामा लागेदेखि नै यस क्षेत्रको समस्या समाधानका लागि क्रियाशील रहेकाले जित्ने आधार रहेको बताए। चिकित्सा पेसामा लागेदेखि नै चिकित्सकमाथि हुने अन्याय थिचोमाथि समस्यामा जोडिएको मान्छे हो र उपाध्यक्ष हुँदाको कार्यकालमा हामीले वर्तमान कार्य समितिमा धेरै असल राम्रा कामहरू गरेका छौँ र त्यस्तै अहिले चाहिँ मैले धेरै जुन हाम्रो समस्याहरू छन् त्यो समस्याको निचोडको हिसाबले एजेन्डाहरू बनाएको छु र म सधैँ चिकित्सकको साथमा हकितको लागि जुडेको मान्छे भएको भएर म जित्ने चाहिँ विश्वस्त छु। त्यस्तै पेशागत समावेशी समूहका अध्यक्ष पदमा उम्मेदवारी दिएका डाक्टर सन्तोष पौडेलले युवा चिकित्सकहरूको एजेन्डालाई प्राथमिकतामा राखिएको बताए। आफूहरूको एजेन्डाहरूले सम्पूर्ण चिकित्सकहरूको ध्यानाकर्षण भएकाले निर्वाचनमा जित्ने उनको दाबी छ। वास्तवमा हाम्रो समूह पेशागत समावेशी समूहले जित्ने आधारहरू भनेको एउटा त हाम्रो एजेन्डाहरू हुन्। विशेष गरी हामीले अहिले युवा चिकित्सकहरूको एजेन्डा लिएर आएका छौँ। चिकित्सकको न्यूनतम स्यालेरीदेखि रेजिडेन्ट चिकित्सकहरूको सेवा सुविधा र चिकित्सकको श्रमको मूल्य हुनुपर्छ हैन, वैज्ञानिक ड्युटी आवर, अनिवार्य फोर्स लिभ जस्ता विभिन्न एजेन्डाहरू लिएर आएका छौँ। नेपाली चिकित्सकहरूको छाता संस्थाको रूपमा 2007 मा 20 जना सदस्यबाट स्थापना भएको संघमा हाल 12,000 भन्दा बढी सदस्य रहेका छन्।
यति बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बैठक बसिरहेको छ। बैठक जारी छ। बैठकमा सरकारमा रहने कि बाहिरिने भन्ने निर्णय गर्नका लागि केन्द्रीय समितिको बैठक आह्वान गरिएको थियो र अहिलेसम्म बैठक जारी रहिरहँदा पार्टी सरकारमा रहन्छ अथवा बाहिरिन्छ के छ अवस्था त्यहाँको हामी जान्ने प्रयास गरिरहेका छौँ। हाम्रा सहकर्मी केशवराज जोशी यति बेला पार्टी कार्यालयमा हुनुहुन्छ। केशवजी बैठकमा के कस्तो किसिमको निर्णय आउन सक्ने सम्भावना रहेको छ? यति बेला चासो चिन्ताका साथ रासोपाको बैठकलाई हेरिएको छ, हामीलाई जानकारी गराउनुहोस्। निर्णय कस्तो आउँछ त्यसका लागि भने निर्णय नै पर्खिनुपर्ने हुन्छ। बैठक सकिएपछि नेताहरूले के बोल्नुहुन्छ त्यो कुरा हामीले पर्खिनुपर्ने हुन्छ। यद्यपि अहिले हामीले के अनुमान लगाउन सक्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा स्पष्ट दुई धार छ। एक थरीले सरकार छाड्नुपर्छ भनिरहेको छ भने अर्को पक्षले सरकारमै रहनुपर्छ भनेर बताइरहेको छ र सरकारमा छाड्नुको कारण पनि हामीले दिन सक्नुपर्ने र यदि सरकारमै बस्ने हो भने सरकारमा बस्नुको कारण पनि पेश गर्न सक्नुपर्ने, त्यो तर्क हामीले दिन सक्नुपर्ने भन्ने दुवै धारमा अहिले बहस भइरहेको छ। नेताहरू बैठकमा प्रवेश गर्नुभन्दा अगाडि हामीले प्रतिक्रिया लिँदा पनि यही किसिमको प्रतिक्रिया थियो र अहिले बैठकमा पनि त्यस्तै छ। हामी सहज अनुमान लगाउन सक्छौँ बैठक लम्बिँदै गइरहेको छ। अहिले भर्खरै बैठक सकिन्छ भन्ने अनुमान थियो तर फेरि बैठक लम्बिएको छ र निर्णयमा पुग्न कठिनाई छ भन्ने कुराको सहज अनुमान यसबाट पनि लगाउन सकिन्छ। दृष्टिजी अन्तिम निर्णय के हुन्छ? रासोपा यति बेला सरकारबाट बाहिरियो भने यो सत्ता समीकरणमा कस्तो किसिमको असर पर्न सक्छ के आकलन गरिएको छ? अहिलेका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने बित्तिकै अहिलेको सत्ता समीकरणमा कुनै असर पर्दैन। तर यसको असर के हो भने सत्ता समीकरणभित्र अहिलेको सत्ता गठबन्धनभित्र एकमत छैन, खटपट छ भन्ने कुरा देखिन्छ। चाहे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्तिहरू हेरौँ, चाहे नेकपा माओवादी केन्द्रका अन्य नेताहरूका अभिव्यक्तिहरू हेरौँ, अनि नेकपा एमालेका नेताहरूका अभिव्यक्तिहरू हेरौँ, यसले अन्त पनि प्रभाव पार्ने देखिन्छ। यसले मात्र राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिनुले एउटा स्वतन्त्र पार्टी मात्रै बाहिरिँदैन, यससँगै राप्रपा पनि झन्डै असन्तुष्ट भएर बसेको छ, खुट्टा उचालेर बसेको छ, कुनै बहाना खोजिरहेको छ भन्न पनि सकिन्छ। राप्रपा अनि नागरिक उन्मुक्ति पार्टी पनि सन्तुष्ट देखिँदैन। अन्य पार्टीहरू जनमत पार्टीमा पनि सन्तुष्टि छैन, उसले आफूले चाहेको मन्त्रालय पाएको छैन। यी अन्य दलहरूले पनि जसपा अहिले पनि सत्ता पक्ष हो तर सरकारमा गएको छैन, मन्त्रालय उसले स्वीकार गरेको छैन, 2वटा मात्र मन्त्रालय उसका लागि छुट्याइएको थियो। यी सबै दलहरूले यदि सरकारबाट यी सबै दलहरू बाहिरिए, यिनीहरूले विश्वासको मत फिर्ता लिए भनौँ अथवा सत्ताबाट बाहिरिए भने त्यो अवस्थामा फरक पर्छ। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बाहिरिनुले भने खासै फरक पर्दैन। दृष्टिजी हस्, जानकारीका लागि धन्यवाद केशवजी। उनी थिए हाम्रा सहकर्मी केशवराज जोशी। यति बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बैठक बसिरहेको छ। सरकारमा रहिरहने अथवा सरकारबाट बाहिरिने भन्नेमा रासोपाभित्र यति बेला दुई धार देखिएको छ। बैठकमा कतिपयले हतार गर्न नहुने, सरकारमा रहनुपर्ने अडान गरिरहेका छन् भने कतिपयले सरकार यति बेला छोड्नुपर्ने अडान लिइरहेका छन्। बैठक जारी छ। हामी बाँकी जानकारी यहाँहरूलाई फेरि पनि गराउने कोसिसमा रहने नै छौँ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेक पछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। साताको अन्तिम कारोबारको दिन बिहीबार नेप्से परिसूचक 22.12 अङ्कले ओह्रालो लागेको छ। नेप्से 22.12 अङ्कले घटेर 2094.54 बिन्दुमा बन्द भएको छ। आज 58,98,903 सेयरको किनबेच हुँदा 2,09,64,19,000
161 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसै गरी कारोबारमा रहेका 13 उपसमूहमा आज सबैभन्दा उपसमूहको शेयर मूल्य घटेको छ। सबै उपसमूहको शेयर मूल्य घटेको छ। बजार पुँजीकरण भने 30 खर्ब 22 अर्ब रुपैयाँ पुगेको छ। बिहिबार पूर्वी युक्रेनको एक अपार्टमेन्ट भवनको भग्नावशेषमा बचेकाहरूलाई रुसी आक्रमणले ध्वस्त पारेपछि उद्धारकर्ताहरूले खोजी सुरु गरेका छन्। युक्रेनको मध्यभागमा रहेको क्रामाटोर्स्कको एक आवासीय भवनमा बुधबार रुसी रकेट प्रहार हुँदा कम्तीमा 3 जनाको मृत्यु हुनुको साथै 20 जना घाइते भएका थिए। टाउकोमा टर्च लगाएका उद्धारकर्ताहरूले भग्नावशेषबाट बचेकाहरूलाई निकाल्ने काम सुरु गरेको जनाइएको छ। अब स्पोर्ट्स न्यूज। सरकारले भलिबललाई नेपालको राष्ट्रिय खेलको मान्यता दिएको पनि 6 वर्ष पुग्नै लागेको छ। तर अझै पनि नेपालमा यो खेल र खेलाडीहरूको स्तर माथि उठ्न सकेको छैन। सरकारले भलिबलका लागि कभर्ड हल समेत बनाउन सकेको छैन। त्यस्तै खेलाडी व्यवस्थापनमा सरकार चुक्दा राष्ट्रिय खेलाडी नै पलायन हुँदै गएका छन्। भलिबल नेपालको राष्ट्रिय खेल घोषणा भएको 6 वर्ष हुन लाग्यो, तर अझै भलिबल खेलले गति लिन सकेको छैन। देशको भौगोलिक बनावट, कम खर्चमा खेल्न सकिने र भलिबलको जनस्तरमा रहेको लोकप्रियताका आधारमा यसलाई राष्ट्रिय खेल घोषणा गरिनुलाई धेरैले उपयुक्त मानेका थिए। तर राष्ट्रिय खेल घोषणा भएको 5 वर्ष 8 महिना बितिसक्दा पनि यो खेलको विकासका लागि सरकार वा त्यस मातहतको राष्ट्रिय खेलकुद परिषद राखेपले ठोस योजना अघि सारेको छैन। राष्ट्रिय खेल घोषणा गराउने नेपाल भलिबल संघको अभियान पूरा त भयो, तर त्यसपछि भने सोचे अनुरूप सरकारबाट भौतिक पूर्वाधार निर्माण र भलिबलमा लगानी भने बढाएको छैन, जसले भलिबल प्रेमीलाई निराश बनाएको पूर्व राष्ट्रिय भलिबल खेलाडी समेत रहेका पूर्व डिआइजी रमेश खरेल बताउँछन्। खेलको क्षेत्रमा भइरहेको भ्रष्टाचार र कुशासनका कारण पनि भलिबल खेलको प्रगति हुन नसकेको खरेलको ठहर छ। जुन ठाउँमा कुशासन हुन्छ यसको इम्प्याक्ट सबै सेक्टरमा पर्छ। स्पोर्ट्स सेक्टरमा पनि पर्छ, किनभने जहाँ पनि सिंहदरबारदेखि तल्लो स्तरसम्म भ्रष्टाचारै भ्रष्टाचार छ। अरबौँ रुपियाँ चाहिँ एलोकेट हुन्छ राष्ट्रिय खेलकुद परिषदमा, है त्यो पैसा कहाँ जान्छ? खोइ इन्फ्रास्ट्रक्चर, खोइ चाहिँ त्यो कोचेसहरूको लागि चाहिँ इन्भेस्टमेन्ट, खोइ ट्रेनिङको लागि इन्भेस्टमेन्ट, खोइ विद्यार्थीहरूलाई बच्चैदेखि एउटा इन्टरनेसनल स्ट्यान्डर्डको जिम्नाजियम त छैन। सरकारले राष्ट्रिय खेल हुनुका नाताले कम्तीमा नियमित रूपमा बजेट र अन्य सहयोग उपलब्ध गराउनु पर्नेतिर ध्यान नै दिएको छैन। राष्ट्रिय खेल भए पनि अहिलेसम्म खेलाडीले भलिबललाई आम्दानीको स्रोत बनाउन सकेका छैनन्। यसमा सम्बन्धित निकाय अनेक बहाना देखाएर पन्छिन खोजिरहेका छन्। ग्राउन्डको आवश्यकता नपर्ने भएको हुनाले तपाईँको जुनसुकै कन्धारामा पनि डाँडाकाँडामा पनि गेम खेल्ने भएको हुनाले नेपालमा अत्यन्त लोकप्रिय छ र मलाई लाग्छ यो विश्वको नै लोकप्रिय खेल हो। र अहिलेको जुन किसिमको प्रगति छ, होइन, जुन प्रगति भएको छ भलिबलमा, मलाई लाग्छ यो देशको लागि राम्रो कुरो हो। अब अस्ति पनि विभिन्न यो महिला एनबिए कपमा पनि उसले राम्रै चाहिँ प्रगतिको भनौँ रिजल्ट लिएर आउनुभयो। त्यस्तै अब अरू नेपालको चाहिँ पुरुष टिमले पनि राम्रै गरेको छ। मलाई लाग्छ यस्तै स्थिति भएपछि म धेरै त भन्दैन, साउथ एसियामा चाहिँ नेपालले राम्रो रिजल्ट ल्याउन सक्छ। नेपालले झन्डै 8 दशकदेखि भलिबल खेल्न थालेको इतिहास भए पनि अन्तर्राष्ट्रिय सहभागिता जनाउन थालेको करिब 4.5 दशक अघि हो। यो बीचमा नेपालको अन्तर्राष्ट्रिय उपलब्धि 1 स्वर्ण 1 रजत र 4 काँस्यमा सीमित छ। महिला टिमले करिब 3 दशकको इतिहासमा गत वर्ष 1 स्वर्ण र 1 रजत जितेको थियो। यसअघि महिला टिमले नै सागमा 3 पटक काँस्य जितेको थियो। पुरुष टिमको अवस्था त निकै दयनीय छ। नेपालका लागि भौगोलिक रूपमा सुहाउँदो र 77 वटै जिल्लामा खेलिने खेल हो भलिबल, त्यसैले पनि राष्ट्रिय खेल बन्न सफल भयो। यो खेल नेपालका कुना कन्दरासम्म लोकप्रिय पनि छ। लामो समयपछि पोखरामा भएको टाइगर कप भलिबलमा भएको प्रतियोगिताले नेपाली भलिबलका दर्शकलाई केही हदसम्म आकर्षित गरेको हो। खेल विशेषज्ञका अनुसार बजेटमाथिदेखि ग्रास रुटसम्म छैन भन्ने विषयमा पनि हेक्का छैन। स्थानीय तहदेखि केन्द्रसम्म छुट्याइएको बजेट अर्बौं छ, तर वार्षिक कति खेलाडी उत्पादन भयो भन्ने तथ्याङ्क हालसम्म देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथमा फाइज हुदाको रिपोर्ट। बलात्कार अभियोगपछि 3.5 महिना निलम्बनमा परेर फुकुवा भएका पूर्व कप्तान सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षणमा समावेश भएका छन्। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले बुधबार सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। राष्ट्रिय टिममा फर्काउने अधिकार भने खेलाडी छनौट समितिलाई दिएको थियो। क्यानले टिममा सन्दीपको आवश्यकता देखेर नेपालमा हुने आसन्न 4वटा एकदिवसीय अन्तर्राष्ट्रिय खेलका लागि टिममा समावेश गर्ने निर्णय भएको जनाएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले 5 फिफा रेफ्री र 7 फिफा सहायक रेफ्रीलाई ब्याच प्रदान गरेको छ। एन्फाले बिहिबार 5 फिफा रेफ्री र 7 फिफा सहायक रेफ्रीलाई 2023 को ब्याच प्रदान गरेको हो। ब्याच पाउने फिफा रेफ्रीमा अञ्जना राई, नवीन्द्र महर्जन, कविन व्यञ्जनकार, प्रज्वल छेत्री र प्रकाशनाथ श्रेष्ठ रहेका छन्। फिफा सहायक रेफ्रीको ब्याच पाउनेमा राधिका साक्य, नानीराम थापा मगर, माधव केसी, युवनाल मल्ल, सहदेव श्रेष्ठ, विक्रम चौधरी र किशन कन्हैया यादव रहेका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गृहमन्त्री नपाएकोमा असन्तुष्ट रासोपाको बैठक जारी, सरकारबाट बाहिरिनेसम्मको निर्णय लिन सक्ने। ओली र प्रचण्ड बीच अविश्वास गहिरिँदै, रविको विषयमा पूर्ण पाठ पुग्नुपर्ने प्रचण्डको अभिव्यक्तिको चर्को आलोचना, राज्यमन्त्री पाए पनि कांग्रेस सरकारमा जाने टिप्पणी। त्रिभुवन विमानस्थल प्रयोग गर्दै हुने सुन तस्करी रोकिएन, 9 किलो सुन सहित क्यानेडियन नागरिक पक्राउ, चालु आर्थिक वर्षमा मात्रै 36 किलो सुन बरामद। इरानबाट यमनतर्फ लैजाँदै गरेको हतियारको ढुवानी फ्रान्सेली सेनाको नियन्त्रणमा, रुस युक्रेन युद्ध यसको 344औं दिनसम्ममा पनि जारी। र सरकारले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिए पनि स्तरोन्नति गर्न चासो दिएन, भौतिक संरचनादेखि खेलाडीलाई अवसरसम्म नहुँदा पलायन हुनुपर्ने बाध्यता। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।